Namaste. Hi, my name is Moin.writer and I'm a teacher at Crystal Mountain School, which is located in Dho-Tarap of Dolpo. So, Ostika Friday, your decision boy is here, Dignified Menstruation Sangha related. And this is Radha Paudel, the writer, the activist, the school student, सेसन चाहिँ लिनुभएको चाहिँ थियो. सो त्योसँग रिलेटेड अब के कस्तो कुराहरू भयो, कस्तो रह्यो त्यो जुम मिटिङ, के कुराहरू हाम्रो विद्यार्थीहरूले सिक्नुभयो भन्ने कुराहरू चाहिँ यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ. सो हेर्दै गर्दै गर्नुहोस्. मेरो नाम टासी मवर, टासी मवर हो. म कक्षा आठ. म अस्ति भिडियो सेसनको बारे सिकेँ, भिडियो सेसनमा मेन्सुरेसनको बारेमा केही कुराहरू सिकेको अहिले यहाँ बताउन चाहन्छु. हामीले केटीहरूले मिन्स आउने बेला हामीले केटीहरूलाई सक्दो हेल्प गर्नुपर्छ, र यदि केटीहरूले मिन्स आउँछ भने हामीले चाहिँ हेप्नु हुँदैन. र हामीले के अरे केटीहरूले मिन्स आउने बेला के अरे प्याड जस्तोको के अरे उनीहरूले जस्तो सुकै के अरे गाह्रो भयो भने हामीले त्यति बेला हेल्प गर्नुपर्छ, र हामीले केटीहरूले यस्तो मिन्स आउँछ आउँछ भनेर हेर्नु हुँदैन. धन्यवाद. नमस्ते, मेरो नाम चाहिँ फुवा. म आज तपाईँले चाहिँ मेरो अस्तिको त्यो भिडियो सेसनमा आफूले सिकेको केही कुराहरू तपाईँहरूलाई सुनाउन चाहन्छु. मिन्स मेन्सुरेसन चाहिँ खालि हामीले केटाहरूले हुने कारण चाहिँ किन भन्छ, यिनीहरूले त्यो मेन्सुरेसन चाहिँ हुन्छ भनेर चाहिँ केटाहरूले चाहिँ एकदम डर लाग्दो त्यस्तो चाहिँ हुने भने रहेछ. त्यो चाहिँ नेचुरल रहेछ, किनकि अब हामी भनौँ न हामी मानव हामी मान्छे हुने अनि जनावर अब यिनीहरू हुने नै मेन्सुरेसन देखिरहेछ क्या. जब त्यही ब्लिडिङ त्यो भएन भने चाहिँ हामी हुँदैन थियो सायद. अनि अर्को चाहिँ हामीले जहिले पनि मेन्सुरेसन भएको बेला हामी केटाहरूले त हुँदैन, तर हामीले जतिसक्दो यिनीहरूलाई हेल्प गर्ने केही अब गाउँमा गएर हुन्छ कि अब केटाहरूले मात्र होइन कि हामीले यसरी गाउँमा गएर चाहिँ एवेरनेस दिनुपर्ने त्यस्तो चाहिँ मदेखि यस्तो सोच थियो. धन्यवाद. तासी ब्लेक, मेरो नाम चाहिँ छिरिङ तेन्डेल. म कक्षा आठमा पढ्दैछु. म चाहिँ अस्ति भिडियो सेसनमा मेन्सुरेसनको बारेमा मैले के कुराहरू सिकेँ भने म तपाईँहरूसँग सेयर गर्न चाहन्छु. हामी केटीहरू चाहिँ मिन्स हुँदाखेरि नहुनै पर्नु पर्छ भन्ने छैन रे. हामीले चाहिँ आफ्नो मेन पार्ट नहुँदा हुन्छ रे. अनि यति हामीले चाहिँ स्कुलमा या बसमा जाँदाखेरि यति केटी मिन्स भएर चेयरमा चाहिँ चुहेको छ भने हेप्नु हुँदैन. यति हेप्यो भने कसले हेप्यो भने थाहा पायो भने हामीले चाहिँ डाइरेक्ट पुलिसले बन्द हुन्छ अरे. थ्याङ्क यू. Say something in front of y'all. What can I learn from dignified menstruation? हामीले चाहिँ केटीलाई मिन्स आउँदाखेरि हेर्नु हुँदैन अरे, किनकि हामी नै त्यो रगतबाटै जन्मेको हो. अनि मिन्स आउँदाखेरि केटीहरूले चाहिँ होइन त्यो प्याड चाहिँ कटन प्याडहरू त्यति युज गर्नु हुँदैन अरे, किनकि नेचुरल त्यो कपडाहरू हुन्छ त्योहरू युज गर्नुपर्छ अरे. किनकि अब कटन प्याडहरू
long term sama tekdina long term tekdina long term ma effect huncha ni atyas karan le aba natural haru tyo cover haru use garyo bhane aba long term aba afu tyo sharir le asar pardina ani aba tyo menstruation yo menstruation day bhane chai त्यो चाहिँ एक्ज्याक्ट भनेर चाहिँ डिसेम्बर 8 मनाउँछ अरे. नमस्ते दस्तले, म चाहिँ मङ्गल, म कक्षा 8 पढ्छु. अस्ति राधा मिसले राधा मिसको विदेश सेसनमा उहाँले एकदमै राम्रो कुराहरू भन्नुभयो. त्यो चाहिँ मेन्सुरेसनको बारेमा मैले त्यहाँबाट कस्तो लेसनहरू पाएँ भने त्यो केटीको मिन्स त्यो हामी सबै केटीको मिन्सबाटै जन्मेको हो र त्यो हामीले यति केटीको मिन्स मेन्सुरेसनको त्यो रगत त्यो अशुद्ध हो भने हामी मानिसहरू सबै अशुद्ध हो र त्यो केटीहरूले मिन्स आउँदाखेरि अनि हामीले हेर्नु हुँदैन अरे. यति हामीले हेप्यो भने अनि केटीहरूले त्यो डाइरेक्ट त्यो पुलिसलाई त्यो खबर गरेर 3 महिना अनि त्यसमाथि 3000 तिर्नुपर्ने, 3 महिना जेलमा बस्नुपर्ने हुन्छ अरे. अनि केटीहरूले चाहिँ अब त्यति मिन्स आउने बेलामा चाहिँ आफूले अब जे खान मन लाग्छ त्यही खाने, अब जुन खानाले चाहिँ अलि एलर्जी हुन्छ त्योबाट अलि टाढा हुने, अनि त्यो राम्रो त्यो बजारबाट किनेको त्यो प्याड भन्दा नि अनि यस्तो काभ्राले त्यो कटन भएको राम्रो त्यो राम्रो पनि हुन्छ होइन. त्यो त्यस्तो प्रयोग गर्ने केमिकल मिसाएको त्यो प्याडहरू युज गर्यो भने पछि लङ टर्मसम्म साइड इफेक्ट हुन्छ अनि केही त्यो घाउहरू पनि हुन्छ. त्यसैले अनि त्यो कपडाबाटै त्यो प्याडहरू युज गर्नुपर्छ. अनि यति नै हो. नमस्ते एन्टसले, आइएम पेमा एल्जम फ्रम ग्रेड 8 एन्ड टुडे आइएम हियर टु शेयर सम पोइन्ट विच आई लर्न फ्रम द्याट अनलाइन क्लास. हामीले चाहिँ हामी केटीहरूलाई मिन्स आयो के खाने होला भनेर ढोड्नु हुँदैन अरे. अनि हामी त्यो हामीहरू झम्मेकै त्यो रगतबाट अरे. र यदि हामीले त्यो केटाहरूले चाहिँ यो केटीलाई महिनावारी भएको छ यसलाई छुनु हुँदैन तिमी हामीबाट छौ भनेर हेप्यो भने हामीले 100 कल गर्न सकिन्छ अरे. र स्कुलले खेल्ने त्यो रोलहरू चाहिँ एउटा चार्ट बनाएर त्यहाँ मिन्सको बारेमा लेखेर टाल्ने, अनि केटीहरूलाई प्रब्लम भएको बेलामा चाहिँ प्याडहरू डिस्ट्रिब्युट गर्ने हुन्छ अरे. अनि यदि हामीलाई मिन्स पाइरहेको बेलामा चाहिँ जे गर्न मन लाग्यो त्यही गरे हुन्छ अरे. कि कसैले म्युजिक सुन्न मन लाग्छ अरे, कसैले चाहिँ त्यो गीत गाउन मन लाग्छ अरे. र हामीले त्यो बेला चाहिँ धेरै टेन्सनहरू गर्नु हुँदैन अरे. अनि कुनै बेला चाहिँ त्यो मिन्सहरू चाहिँ रेगुलर नहुने त्यो इरेगुलर हुन्छ अरे, किनभने त्यो चाहिँ टेन्सन गर्दा चाहिँ हुन्छ अरे. अनि त्यो यो मिन्स आउँदाखेरि चाहिँ धेरै त्यो टाइप्सको त्योहरू हुन्छ अरे. के भन्छ, कुनै चाहिँ टाउको दुख्ने, कुनै यो ढाँड दुख्ने, अनि कुनै त्यो के भन्छ भोमिटिङ हुने, धेरै टाइपको त्योहरू हुन्छ अरे. नमस्ते, मेरो नाम चाहिँ धाकिया गुरुङ. म चाहिँ अस्तिको मेन्सुरेसनको सेसनबाट कुनै कुरा सिकेकोहरू तपाईँहरूले सेयर गर्न चाहन्छु. इमर्जेन्सी केसमा अनि फर्स्ट एड बक्समा प्याडहरू राख्नुपर्ने र केटीले मेन्सुरेसन आएको जस्तै केटाहरू पनि धारी आएको छ जस्तै भने. धन्यवाद.